त्यसमा कन्फ्लिक्ट्सको सम्भावनाहरू हुन्छ, कन्फ्लिक्ट बिट्विन एमङ द क्यान्डिडेट्स, क्यान्डिडेट्सहरूको बिचमा के सम्भावना छ कन्फ्लिक्ट्स के, त्यसपछि कन्फ्लिक्ट्स एमङ क्याडर्स एन्ड वर्कर्स अफ द पार्टिज, पार्टिजको क्याडर्सहरू हुन्छ उनीहरूको बिचको पनि हुन्छ, त्यस कारण उनीहरूको सबैको मोमेन्टलाई हामीले वाच गर्नु पर्यो। अर्को अहिले सम्भावना इलेक्सन क्याम्पेनको बेलामा अब युज अफ रेस्ट्रिक्टेड मेटेरियल्स इन क्याम्पेनको निम्ति आचार संहिताको विपरीत अवस्थाको जुन मेटेरियल्सहरू छ त्यसको युज गर्ने, डिस्प्ले गर्ने किसिमको पनि इलेक्सन क्याम्पेनमा पनि महत्त्वपूर्ण सम्भावनाहरू छ, अरू कुराहरू छ, सानातिना कुराहरू, तर मुख्य रूपमा जुन समस्याहरू छ कन्फ्लिक्ट्सको समस्याहरू